डियर स्टूडेंट्स, वेलकम टू दिस चैनल। आज हामी प्रॉपर्टीज अफ ट्रायंगल अंतर्गत को कोसाइन लॉ लाई एकदम राम्रोसँग बुझने प्रयास गर्दै छौं। केही ट्रिक्स र टिप्स पनि दिने छु र यो पूरे भिडियो हेर्नु भो भने तपाई ट्रिगोनोमेट्री में एकदम अबल बन्न सक्नु हुनेछ। त्यसकारण यो भिडियोलाई पूरे हेर्नु होला। सो लेट्स गेट स्टार्टेड। विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो YouTube च्यानल बिन्दालाल सर। कृपया सब्स्क्राइब गर्नु होला। यहाँ एबीसी एउटा ट्रायंगल हो। एलाई मैले ओरिजिन मा लिए, यो उद्गम बिंदु मा ए चाहिँ छ। ए को निर्देशांक कति हुन्छ? 0 0। उद्गम बिंदु भएकोले 0 0। अनि बी को निर्देशांक कति हुन्छ? हेर्नुस्, यहाँ देखि यहाँ सम्म एबी छ। तपाईलाई थाहा छ ट्रायंगल मा यो ए को सामुने को भुजालाई स्मल ए ले जनाइन्छ। यो स्मल ए भयो। स्मल ए को अर्थ हो बीसी, बीसी स्मल ए। त्यसैगरी यो सी को सामुने को भुजा स्मल सी र बी को सामुने को भुजा स्मल बी। या अर्को तरिकाले यसरी पनि बुझ्न सक्नुहुन्छ, ए बी छ नि त यसमा कुन लेटर छैन? ए बी सी मध्ये सी छैन त यो सी भयो। त्यसैगरी बी सी मा बी र सी छ, ए छैन, त्यसकारण यो स्मल ए भयो। यो पनि एउटा ट्रिक हो बुझ्ने। एबी लाई हामी स्मल सी ले जनाउँछौं, त्यसैगरी बीसी छ भने स्मल ए, किनकि यसमा ए छैन, अनि यो स्मल ए साइड लाई स्मल ए ले जनाइयो। अब यहाँ देखि यहाँसम्म यो सी छ भने यो त स्मल सी र वाई एक्सिस मा केही छैन त 0, सी 0, यसको कोर्डिनेट सी 0 भयो। यसको कोर्डिनेट सी को कोर्डिनेट कति हुन्छ? सी को कोर्डिनेट को लागि यहाँ देखि यहाँ सम्म को दूरी पता लगाउनु पर्यो र यो दूरी पता लगाउनु पर्यो। यहाँ देखि यहाँ सम्म कति हुन्छ त्यो यहाँ लेख्ने हो र यहाँ देखि यहाँ सम्म कति हुन्छ त्यो त्यसको कमा दिएर लेख्नु पर्छ। अब हेर्नुस्, कॉस ए लिनुस् त एकचोटी। कॉस ए बराबर हामीलाई थाहा छ साइन ए बराबर पी बाई एच, कॉस ए बराबर बी बाई एच र टैन ए बराबर पी बाई बी हुन्छ। यो पढाउँदाखेरि नौ क्लास का बच्चाहरूलाई मैले यसरी भन्ने गरेको छु, साइन पेन हरायो, साइन पेन हरायो कसले भेटायो होला, टेन्सन पो भयो। यसरी साइन पेन हरायो, पेन को पी र हरायो को एच, त्यसरी समझाउने गरेका थिए नौ क्लास का बच्चालाई। तपाईलाई त आउँछ यो। कॉस ए बराबर के छ? बी बटे एच। यहाँ यो एंगल ए हो, बेस यो र हाइपोटेनस यो, यो 90 डिग्री भएकोले 90 को सामने को भुजालाई एच अनि प्रसंग कोण को सामने को भुजालाई पी र बाँकीलाई बी भन्छौं, त कॉस ए बराबर बी बटे एच हुन्छ, एपी बटे एसी। कॉस ए बराबर बी बटे एच, बी बेस यो छ र हाइपोटेनस यो छ। यहाँ एपी हामीलाई थाहा छैन, एपी नै राखौं। एसी को मान बी छ, यो कॉस ए बराबर भयो। देयरफोर एपी बराबर बी कॉस ए भयो। एपी बी कॉस ए भन्नुको अर्थ यो डिस्टेंस भनेको यहाँ लेखिन्छ, यहाँ देखि यहाँ सम्म को दूरी यो हो र बी कॉस ए आयो, बी कॉस ए। अनि अब पी निकाल्नु पर्यो, पी को लागि हामीले साइन ए लिनु पर्यो। साइन ए बराबर पी बटे एच,
पी भनेको सीपी अनि एसी यहाँ सीपी था छैन सीपी नै राखौं एसी बी छ यहाँ साइन ए बराबर भएकोले हामी के लेख्न सक्छौं सीपी बराबर बी साइन ए यो सीपी बी साइन ए भयो र कोर्डिनेट लेख्दाखेरि पहिला यहाँ देखि जति दूरी छ त्यो र फेरि वाई जति छ त्यो लेख्छौं बी साइन ए भयो यहाँसम्म त बुझ्नुभएको छैन भने अलिकति फेरि म प्रश्न पार्ने प्रयास गर्दैछु हेर्नुहोस् यहाँ कुनै कोर्डिनेट दुई तिन छ भने यसको अर्थ के यहाँबाट हामी यता एक दुई एकाइ आएका छौँ र यहाँबाट माथि तिन एकाइ एक दुई तिन एकाइ गएका छौँ अनि पो यो बिन्दु दुई र तिन आउँछ यो दूरी यहाँको बिन्दुले यो दूरी जनाउँछ र यो भन्नुहोस् अथवा यो भन्नुहोस् यो वाई वाई कोर्डिनेटले यो दूरी जनाउँछ अनि त्यसकारण यो निकाल्नको लागि यो दूरी भनेको एक्स कोर्डिनेट हो र यो दूरी भनेको वाई कोर्डिनेट हो र यसरी त्यो निकालियो अब त क्लियर हुनुभयो अब यस पछाडि हेर्नुहोस् यो डिस्टेन्स फर्मुला राख्नुहोस् त बिसी बराबर बिसी बराबर डिस्टेन्स फर्मुला छ रुट अन्डर एक्स टू माइनस एक्स वान को होल स्क्वायर प्लस वाई टू माइनस वाई वान को होल स्क्वायर अनि रुट अन्डर यसलाई एक्स वान वाई वान र यसलाई एक्स टू वाई टू मान्नुहोस् न बी कस ए माइनस सी को होल स्क्वायर प्लस बी साइन ए माइनस जिरो को होल स्क्वायर यही हुन्छ बिसी भन्या स्मल ए र यो स्क्वायरिङ गरिदिनुहोस् त स्क्वायरिङ गर्नुभयो भने रुट हट्छ र एक्स टू ए माइनस बीको होल स्क्वायरमा लैजानुहोस् ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर यहाँ त जिरो छ जिरो भएकोले सिधै बी स्क्वायर साइन स्क्वायर ए भयो यो बी स्क्वायर कमन राख्नुहोस् ए स्क्वायर इज इक्वल टु बी स्क्वायर कमन भएपछि कस स्क्वायर ए प्लस साइन स्क्वायर ए अनि माइनस टू बी सी कस ए प्लस सी स्क्वायर और ए स्क्वायर इज इक्वल टू बी स्क्वायर यसको भ्यालु वन हुन्छ साइन स्क्वायर ए प्लस कस स्क्वायर ए बराबर वन फर्मुला छ अनि मा यो राख्नुहोस् माइनस टू बी सी कस ए प्लस सी स्क्वायर टू बी सी कस एलाई यता ल्याएँ मैले और टू बी सी कस ए इज इक्वल टू बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर देयरफोर कस ए बराबर बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बटे टू बी सी यो कोसाइन लॉ हो हेर्नुहोस् यहाँबाट तपाईँ ट्रिक निकाल्नुहोस् जुन एङ्गल छ नि त्यही साइड यहाँ सब्ट्रेक्सनमा हुन्छ र यहाँ त्यो एङ्गल भएको साइड हुँदैन यसै अनुसार यदि कस बी निकाल्नु छ भने के हुन्छ तपाईँले ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर एङ्गल बी भएकोले बी स्क्वायर बटे टू ए सी यहाँ बी नराख्नु होला यहाँ बी स्क्वायर घटाउनु होला यहाँ बी नभएको त्यसै गरी कस सी इज इक्वल टू बी स्क्वायर प्लस ए स्क्वायर या ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बटे टू ए बी यही हो कोसाइन लॉ र यही फर्मुला रहेको छ बाँकी पोर्सन अर्को भिडियोमा
म प्रस्तुत गर्ने छु। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक पनि गर्दिनु होला। ह्याव अ नाइस टाइम, बाई बाई।